त्यसपछि चाहिँ हाम्रो के हो त अर्कोमा फेलिङ्स टेस्ट, त्यसपछि चाहिँ बेनेडिक्ट टेस्ट, त्यसपछि चाहिँ अर्को टेस्ट हाम्रो के भन्छ भिक्टर मेयर टेस्ट, अर्को चाहिँ हाम्रो लुकास टेस्ट, त्यसपछि चाहिँ हाम्रो कार्बिलमाइन टेस्ट, अर्को चाहिँ हाम्रो हिन्सबर्ग टेस्ट है। ल आजको चाहिँ च्याप्टरमा हाम्रो हैन यो स्पेशल अर्ग्यानिक टेस्टमा चाहिँ यति टेस्ट हामी चाहिँ डिल गर्छौं, यति टेस्ट। दाइ लास्ट के हो हिन्सबर्ग टेस्ट है, हिन्सबर्ग टेस्ट। र म यो सबै टेस्टलाई चाहिँ एकैचोटि किन पढाउन लागेको भने यो टेस्टहरुबाट एउटा क्वेशन चाहिँ स्योर नै हुन्छ, लगभग एउटा क्वेशन चाहिँ स्योर नै हो हैन। र एकैचोटि पढ्यो भने त्यो अलिकति कोल्याबोरेटिभ स्टडी हुन्छ हैन। सबै टेस्टलाई चाहिँ कम्पेयर गरेर पढ्यो भने त्योबाट चाहिँ अलिकति बुझ्न चाहिँ इजी हुन्छ र क्वेशन सल्भ गर्न पनि इजी हुन्छ कि कन्फ्युज हुँदैन स्टुडेन्ट सबै टेस्टलाई एकैचोटि पढायो भने। त्यही भएर चाहिँ म यो सबै टेस्टलाई चाहिँ पहिला सुरुमा एकचोटि चाहिँ डिल गर्छु, त्यसपछि चाहिँ इन्डिभिजुअल च्याप्टरमा जान्छु है। स्पेशल अर्ग्यानिक टेस्ट भनेर सबभन्दा पहिला हामी स्टार्ट गरौँ हैन। कहाँबाट स्टार्ट गर्ने? हेलोफर्म टेस्ट सबभन्दा पहिला। यो कस्तो के भन्छ लेखेको चाहिँ बुझिरहेछ यो के अझै यो पेन बुझिरहेको छु, अझै थिकनेस बढाउनु पर्छ। ठीक छ त, ठीक छ हैन? ल ठीक छ। फर्स्ट टपिक चाहिँ हाम्रो के त हेलोफर्म टेस्ट। हेलोफर्म टेस्ट स्पेशल टेस्ट भित्रको चाहिँ पहिलो टेस्ट हाम्रो हेलोफर्म टेस्ट हो। र यो अलिकति यो सबभन्दा बढी इम्पोर्टेन्ट हो यो, किनभने प्राय जसो म हेर्छु क्वेशनहरुमा हैन हेलोफर्म टेस्ट चाहिँ एकदम धेरै सोधेको हुन्छ। त्यही भएर मैले चाहिँ स्टार्ट पनि यो हेलोफर्म टेस्टबाट गरेको छु। ल र यो स्पेशल अर्ग्यानिक टेस्टमा चाहिँ हैन तीनटा कुरा चाहिँ एकदम कमन छ। हरेक टेस्टमा चाहिँ हामीले तीनवटा कुरा मात्रै जान्यो भने हाम्रो हरेक टेस्ट चाहिँ क्लियर हुन्छ। पहिलो कुरा के भन्छ भने यो टेस्ट भनेको के हो, जस्तै कि मानौ हेलोफर्म टेस्ट। व्हाट इज हेलोफर्म टेस्ट हैन, व्हाट इज हेलोफर्म टेस्ट। अर्को चाहिँ कुन कम्पाउन्डले यो हेलोफर्म टेस्ट दिन्छ त, व्हिच कम्पाउन्ड गिव्स हेलोफर्म टेस्ट। र अर्को नेक्स्ट चाहिँ के दिन्छ त, यो हेलोफर्म टेस्टबाट चाहिँ प्रोडक्ट चाहिँ के आउँछ, प्रोडक्ट। हरेक टेस्टमा हामी चाहिँ यो तीनटा कुरा चाहिँ डिल गर्छौं हरेक टेस्टमा। पहिलो चाहिँ व्हाट इज हेलोफर्म टेस्ट, त्यसपछि व्हिच कम्पाउन्ड गिव्स हेलोफर्म टेस्ट, अर्को चाहिँ प्रोडक्ट अफ हेलोफर्म टेस्ट है त। यति कुरा चाहिँ हरेक टेस्टमा यो हरेक जुनसुकै टेस्ट होस् यो तीनटा कुरा चाहिँ हामीले चाहिँ माइन्ड मेकअप गरेर हिँड्नुपर्छ। कम्पेयर गर्नको लागि यो तीनटा कुरा चाहिँ हाम्रो तीनटा प्यारामिटर चाहिन्छ। ल अब स्टार्ट गरौँ हेलोफर्म टेस्टमा हैन। हेलोफर्म टेस्टमा पनि हैन इम्पोर्टेन्ट भनेको हाम्रो के हुन्छ त आइरोफर्म टेस्ट है। आइरोफर्म टेस्ट इम्पोर्टेन्ट भनेको। ल हेलोफर्म हामीसँग कतिवटा छ, CH Cl3 क्लोरोफर्म भयो। अर्को चाहिँ हामीसँग के छ त CH Br3। अर्को के छ त हामीसँग CH3 अनि क्लोरोफर्म, ब्रोमोफर्म र आइरोफर्म तीनटा छ हामीसँग। अलिकति म हैन यो तीनटैको अलिकति फिजिकल प्रोपर्टिज अलिकति कम्पेयर गरिदिन्छु हैन। सोधिरा हुन्छ, इम्पोर्टेन्ट क्वेशन छ यो हैन। पटक सोधेको क्वेशन हो यो, पास्ट क्वेशनमा हेर्दाखेरि पनि तिमीहरु थाहा पाउँछौ। त्यही भएर बेसिक जानकारी चाहिँ म तीनटैको बारेमा अलिअलि दिन्छु। पहिलो कुरा के हो भने त यो यो क्लोरोफर्मको कलर कस्तो हुन्छ भन त, क्लोरोफर्मको कलर कस्तो हुन्छ भन त। लोइस होला,
यो कलरलेस हुन्छ है, यो कलरलेस हुन्छ। यो ब्रोमोफर्म कस्तो कलर हुन्छ भन त? बाह्र क्लासमा तिमीहरू प्र्याक्टिकलमा त गरे होला नि त हैन? ब्रोमिन डिटेक्ट गर्नलाई कस्तो कलर हुन्थ्यो, आयोडिनको कस्तो कलर कस्तो हुन्थ्यो हैन, क्लोरिनको कस्तो कलर हुन्थ्यो। यो ब्रोमोफर्मको चाहिँ येलो कलर हुन्छ है, र यो आयोडोफर्मको पनि येलो नै हुन्छ, अलिकति वायलेट पेल येलो है। र यो क्लोरोफर्मको अर्डर कस्तो हुन्छ भन त? कस्तो बास्ना आउँछ क्लोरोफर्मबाट? स्वीट स्मेलिङ है। यो ब्रोमोफर्मको कस्तो बास्ना हुन्छ भन त? अर्डर कस्तो हुन्छ? यो अर्डरलेस हुन्छ, यो अर्डरलेस हुन्छ। र यो आयोडोफर्म हस्पिटल लाइक स्मेल हैन? तिमीहरू हस्पिटलभित्र गयो होला हैन? कस्तो हस्पिटलको वरिपरि पनि कस्तो स्मेल हुन्छ, एउटा छुट्टै खालको स्मेल हुन्छ कि। अब मेडिकल कलेजमा आइसकेपछि त्यो भनिराख्नु पर्दैन हैन? अहिले पनि तिमीहरू हस्पिटल भिजिट गरेकै होला, कस्तो एउटा छुट्टै स्मेल हुन्छ हस्पिटलभित्र। यो आयोडोफर्मको कारण हो। आयोडोफर्म छरिएको राखिरहेको हुन्छ कि, त्यसले चाहिँ एन्टिसेप्टिक हो गर्छ। ल यसको यो नेचर कस्तो हुन्छ? सोलिड लिक्विड कस्तो स्टेटमा हुन्छ? यो कुन स्टेटमा हुन्छ भन त? क्लोरोफर्म कुन स्टेटमा हुन्छ? सोलिड लिक्विड चाहिँ लिक्विड स्टेटमा है। र यो ब्रोमोफर्म चाहिँ यो पनि लिक्विड स्टेटमा हुन्छ। र यो आयोडोफर्म चाहिँ यो क्रिस्टलाइन सोलिड हुन्छ। यो क्लोरोफर्मको मेन युज के हुन् भन त? के हो युज क्लोरोफर्मको? एनेस्थेसिया है, एनेस्थेटिक एजेन्ट। यो एनेस्थेटिक एजेन्ट हो इनफ्याक्ट हैन? इनफ्याक्ट यो दुनियाँकै सबसे पहिला एनेस्थेटिक एजेन्ट यही हो। संसारमा एनेस्थेसिया डिस्कभर हुनुभन्दा अगाडि हैन, यो एनेस्थेसियाले त मेडिकल साइन्सबाट ब्रान्च नै छ। सबभन्दा पहिला युज गरेको एनेस्थेटिक एजेन्ट भनेको यो क्लोरोफर्म। अनि यो आयोडोफर्मको के युज भन त? यसको ब्रोमोफर्मको खासै युज हुँदैन, आयोडोफर्मको के युज भन त? यो चाहिँ एन्टिसेप्टिकमा युज गर्छ। एन्टिसेप्टिक, इट इज अ एन्टिसेप्टिक। र यो एन्टिसेप्टिक के को कारण हुन्छ भने यो भित्र आयोडिन जुन हुन्छ नि, यो आयोडिन यसले चाहिँ आयोडिन लिबरेट गर्छ कि फ्री आयोडिन लिबरेट गर्छ, फ्री आयोडिन निकाल्छ। यो आयोडिन चाहिँ एन्टिसेप्टिकको काम गर्छ। है ल हाम्रो चाहिँ यो पहिला क्वेसनको एन्सर आयो, फर्स्ट क्वेसनको एन्सर आयो। वाट इज हेलोफर्म टेस्ट हैन? अनि हेलोफर्ममा के पर्छ? त्यो हेलोफर्म टेस्टमा हामी कुन कम्पाउन्ड युज गर्छौँ त? CHCl3 हैन, CHBr3 र CHI3। र यो मध्ये पनि हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको यो आयोडोफर्म टेस्ट हो। र यो आयोडोफर्म टेस्ट किन गर्छ भन्ने मान्छे हैन, यो यसको दुईटा कारण छ। फर्स्ट कारण के हो त? यो सोलिड स्टेटमा हुन्छ हैन, टेस्ट गर्न चाहिँ इजी हुन्छ यो हैन। र अर्को अब हेर न, तिमी क्लोरोफर्म टेस्ट गर्न गयो, एनेस्थेटिक एजेन्ट हुन्छ, यो लाग्यो भने अलिकति त्यो ह्यान्डल राम्रोसँग केयर भएन भने मान्छे बेहोस नै हुन्छ। त्यही भएर चाहिँ यो आयोडोफर्म चाहिँ धेरै अलिकति राम्रो टेस्ट हो। हेलोफर्म मध्ये चाहिँ सबभन्दा बढी गरिने भनेको यो आयोडोफर्म टेस्ट हो। CHI3। अब चाहिँ अर्को कुरा के छ? अर्को कुरा के पढ्नु पर्यो हामी त? विच कम्पाउन्ड, कुन कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ, हेलोफर्म टेस्ट दिन्छ, कुन कम्पाउन्ड है। यति भइसक्यो भने म स्लाइड चेन्ज गर्छु। यस सर। ल भन त कुन कम्पाउन्डले, कस्तो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ भन त? थाहा 12 क्लासमा पढ्यो होला तिमीहरू। मिथाइल किटोन अथवा चाहिँ CH3
CHOH हो यो दुईटा यो त आइडोफर्म टेस्ट पनि दिन्छ हैन दा यो भएको के भन्यो यो भएको आइडोफर्म टेस्ट दिन्छ हैन आयोडोफर्म टेस्ट हामीले पढ्न लागेको पनि आयोडोफर्म टेस्ट हो है हेलो फर्ममा चाहिँ मैले त्यही भएर मैले एक्सप्लेन गरेँ नि त हेलो फर्ममा चाहिँ सबभन्दा बढी गरिने टेस्ट कुन हो त आयोडोफर्म टेस्ट हो त्यही भएर चाहिँ हामीले पढ्नुपर्छ पनि आयोडोफर्म टेस्टको बारेमा चाहिँ पढ्नुपर्छ यदि यो दुईटा ग्रुप भएको कम्पाउन्ड छ भने त्यो कम्पाउन्डले के गर्छ त आयोडोफर्म टेस्ट दिन्छ गिभ्स पोजिटिभ आयोडोफर्म टेस्ट अथवा हेलोफर्म टेस्ट है म यो कुरा अब रिपिट गर्दिनँ हैन आयोडोफर्म म लेख्छु तिमीहरू के बुझ्नु क्लोरोफर्म हेलोफर्म पनि दिन्छ है त्यो बुझ्नु तिमीहरू आयोडोफर्म टेस्ट किन म आयोडोफर्म किन लेख्छु भने क्वेसन सोध्ने भनेको चाहिँ यो आयोडोफर्म लेख्यो आयोडोफर्मबाट सोध्छ कि त्यही भएर म ज्यादातर लेख्ने बेलामा चाहिँ आयोडोफर्म टेस्ट नै लेख्छु र तिमीहरू बुझ्ने बेलामा चाहिँ यो बुझ्नु कि आयोडोफर्म टेस्ट दिन्छ भने यो बुझ्नु कि हेलोफर्म टेस्ट पनि दिन्छ मतलब कि क्लोरोफर्म पनि दिन्छ ब्रोमोफर्म पनि दिन्छ यो दुईटा ग्रुप भएको कम्पाउन्डले चाहिँ हामीले के गर्छ त आयोडोफर्म टेस्ट दिन्छ ल भनौँ जस्तै कि इक्जाम्पल CH3 CO CH3 यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन दिन्छ है ल यो भन्दा त CH3 CO CH2 CH3 यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन दिन्छ र एउटा कुरा भन्नु त यो आयोडोफर्म टेस्ट किन दिन्छ भन्नु त यो के को कारणले यो कम्पाउन्डमा यो ग्रुपमा यस्तो के छ भने त्यसको कारणले आयोडोफर्म टेस्ट दिन्छ भन्नु त कसैलाई थाहा छ कतिवटा भयो कतिसम्म भयो सोधेको भनिदिनु एकपल्ट यसो गर न खासै चाहिँ अहिले एक्सप्लेन धेरै गरेको छैन तिमी चाहिँ एकचोटि बेसिक कुरा मात्रै भनेको छु आयोडोफर्म टेस्ट भनेको के हो र मेन कुरा चाहिँ यहाँबाट चाहिँ मेन कुरा चाहिँ सुरु हुन्छ हामी त्यही भएर रेकर्डिङ चाहिँ सुरुमा हेरेर अलिकति बुझ्ने खालको छ यो एकदम इजी छ त्यही भएर तिमी रेकर्डिङ हेरेर पनि बुझ्छौ हुन्छ एकदम बेसिक नै सुरु गरेको छु मैले यहाँबाट चाहिँ तिमी यहाँबाट चाहिँ बुझ्दै गर कि यो दुईटा ग्रुप भएको कम्पाउन्डले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ यो दुईटा ग्रुप CH3 डबल बन्ड हो CH3 CHOH यो CH3 दुईटा कम्पाउन्ड मात्र हैन दाइ यो दुईटा कम्पाउन्ड हैन यो दुईटा ग्रुप जुन कम्पाउन्डमा प्रेजेन्ट छ यस्तो ग्रुप तिमी देख्ने बित्तिकै बुझ्नु कि यो कम्पाउन्ड आयोडोफर्म टेस्ट दिन्छ कहाँ दिदैन हैन कहाँ एक्सेप्सन छ त्यो हामी डिस्कस गरौँला अहिलेको लागि यति बुझ्ने CH3 C डबल बन्ड हो CH3 CHOH हुन्छ दाइ ले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ ल भन्छ यो कम्पाउन्डले आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन दिन्छ नि के भनेर यहाँ मिथाइल किटोन ग्रुप प्रेजेन्ट छ यहाँ ल कसैले कोही एकजना थाहा छ भने भन्नु त यो आयोडोफर्म टेस्ट के को कारणले दिन्छ कम्पाउन्डले हेर यो भयो हाम्रो किटोन ग्रुप हैन यो किटोन ग्रुप भयो यो कार्बनको छेउको कार्बनलाई कुन कारण भन्छ भन त अल्फा कारण भन्छ र यो अल्फा कार्बनमा भएको अट्याच भएको हाइड्रोजनलाई के भन्छ त अल्फा हाइड्रोजन भन्छ र यो अल्फा हाइड्रोजन कस्तो नेचरको हुन्छ भन त यो एसिडिक नेचरको एसिडिक नेचर हुन्छ है एसिडिक नेचर यही अल्फा हाइड्रोजनको प्रेजेन्सको कारणले चाहिँ कम्पाउन्डले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ अथवा क्लोरोफर्म टेस्ट दिन्छ र यो हामी चाहिँ रियाक्सन पढ्ने बेलामा यसैको रियाक्सन पढ्ने बेलामा तिमीलाई क्लियर हुन्छ अल्फा हाइड्रोजन एसिडिकको कारणले एसिडिक हुनको साथ किन आयोडोफर्म टेस्ट दिन्छ त त्यतिखेर चाहिँ हामीलाई क्लियर हुन्छ है सर एकचोटि फेरि भन्नु न जस्तै के हेर मैले के भनेको यो भयो हाम्रो कार्बोनिल ग्रुप भयो हैन कार्बोनिल ग्रुप हो यो कार्बोनिल ग्रुप यो कार्बनको छेउको कार्बनलाई के भने त अल्फा कार्बन भन्ने है र योसँग अट्याच भएको हाइड्रोजनलाई के भन्ने त अल्फा हाइड्रोजन भन्ने र यो अल्फा हाइड्रोजन कस्तो नेचरको हुन्छ त एसिडिक नेचर हुन्छ है अल्फा हाइड्रोजन चाहिँ एसिडिक नेचरको हुन्छ भनेपछि यसलाई तान्न सजिलो हुन्छ यो लस गर्न चाहिँ सजिलो हुन्छ यहीको कारणले चाहिँ आयोडोफर्म टेस्ट दिन्छ कि कम्पाउन्ड दाइ मैले केही बुझिन तिमी चाहिँ ढिलो आएको हैन
हजुर दाइ त्यही त अब एकैछिन है, म रेकर्डिङ अफ गरेर भनिदिनु न। इक्जाममा कहिलेकाहीँ डाइरेक्ट क्वेसन हुन्छ कि which of the following compound gives iodoform test, which of the following compound does not gives iodoform test, केही पनि नहेर्ने यो दुईटा ग्रुप खोज्ने, त्योमा दुईटा ग्रुपको कन्डिसन छ भने आयोडोफर्म टेस्ट अथवा चाहिँ क्लोरोफर्म टेस्ट, हेलोफर्म टेस्ट हुन्छ। है त ल, र यो भन्दा पनि अर्को कुरा चाहिँ के इम्पोर्टेन्ट छ भने र नोट भनेर लेख तिमीहरू। यो नोट सम्झ्यो भने एक्सेप्सन पनि हामीलाई रट्नु पर्दैन, एक्सेप्सन पनि यो भित्र आउँछ। अब यो नोटमा लेख, के लेख भने यो विचको एन्सर हो, यो कुन कुन कम्पाउन्डले चाहिँ हाम्रो आयोडोफर्म टेस्ट हुन्छ। दोज अर्ग्यानिक कम्पाउन्ड which contains active methyl group or which can be converted into active methyl group on oxidation can give haloform test. यसको भनेको मतलब चाहिँ म बुझाउँछु हैन। यो एक्टिभ मिथाइल भनेको यो अल्फा हाइड्रोजन एसिडिक हाइड्रोजन अल्फा हाइड्रोजन भएको कम्पाउन्ड मिथाइल ग्रुप। यो नोट सम्झ्यो भने सबै कुरा हुन्छ र यो नोटमा के लेखेको छ भने अब चाहिँ क्लियर गर्छु तिमीहरुलाई हैन। अब जस्तै कि सबै 12 क्लासमा सबै स्टुडेन्टले चाहिँ यो ग्रुप चाहिँ रटेको हुन्छ यसरी CH3 C डबल बन्ड हो CH3CHOH यति भयो भने आयोडोफर्म टेस्ट हेलोफर्म टेस्ट दिन्छ भनेर। तर अब मलाई तिमीहरु भन त यो CH3 C डबल बन्ड O CH2 र NO2 यो कम्पाउन्डले हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ। भन त दिन्छ कि दिँदैन? दिनु पर्ने हो नि त हैन। एसिडिक आखिरमा त यो दिनु पर्ने हो नि त। CH3 C डबल बन्ड हो छ हैन, यहाँ चाहिँ एक्टिभ मिथाइल ग्रुप पनि छ हैन, यो अल्फा हाइड्रोजन पनि छ, दिनु पर्ने हो। तर यो कम्पाउन्डले चाहिँ आयोडोफर्म अथवा हेलोफर्म टेस्ट चाहिँ दिदैन है। हेलोफर्म टेस्ट चाहिँ दिदैन। किन दिदैन भने यसको यो नोटमा लेखेको कुरा चाहिँ मलाई यति पहिला भन त यो CH3 भनेको के हो भन त? यो CH3 भनेको मिथाइल है। र यो CH2 भनेको के हुन्छ भन त? यो मिथाइलिन भन्छ यसलाई। मिथाइलिन एउटा हाइड्रोजन। CH2 भनेको मिथाइलिन हुन्छ। र यो CH भनेको के हुन्छ भन त? वाइनी वाला हुन्छ मिथाइलाइडिन भन्छ है। ल अब मैले के लेखेको छु? दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप लेखेको छु। एक्टिभ मिथाइल ग्रुप। ल अब हेर, हामीसँग यहाँ दुईटा अल्फा कार्बन छ। यो पनि अल्फा कार्बन छ र यो पनि अल्फा कार्बन छ। र यो जुन अल्फा कार्बन छ नि यो अल्फा मिथाइल ग्रुप यो जुन छ यो यसको नाम के हो त? मिथाइल ग्रुप हैन। अल्फा कार्बन मलाई यो चाहिँ मिथाइल ग्रुप। यो अल्फा कार्बन मलाई यसको नाम के हो भन त? यो CH2 को नाम मिथाइलिन। यो मिथाइलिन। यो दुईटै मध्ये यो मिथाइल ग्रुप र यो मिथाइलिन ग्रुप यो दुईटै मध्ये मोर एक्टिभ कुन हो त भन त? यो भनेपछि मिथाइलिनको लागि
मोर एक्टिभ बुझ्नको लागि के बुझ्नु पर्यो त दुईटैसँग अट्याच भएको हाइड्रोजन सबभन्दा बढी एसिडिक कुन हो त्यो जोसँग अल्फा हाइड्रोजन बढी हुन्छ त्यो मोर एक्टिभ हुन्छ कि हैन हैन कसरी थाहा पाउने भनेको यहाँ हेर अब हेर यो CH2 सँग कुन ग्रुप अट्याच छ भन त यो NO2 ग्रुप अट्याच छ यो NO2 ग्रुप कस्तो ग्रुप हो यो प्लस आई ग्रुप हो कि माइनस आई ग्रुप हो माइनस आयो यो त कन्फ्युजन नहोला है तिमीहरूलाई किनकि प्लस आई ग्रुप भनेको हामीसँग अल्काइल ग्रोइङ ग्रुप हो यो माइनस आई ग्रुप है त यो माइनस आई ग्रुप यो के भन्छ यो मिथाइल ग्रुपसँग कुनै ग्रुप अट्याच छ त साइडमा छैन छैन है ल भन त यो माइनस आई ग्रुपले एसिडी क्यारेक्टर बढाउँछ कि घटाउँछ भन त एसिडी क्यारेक्टर बढाउँछ हो एसिडी क्यारेक्टर गर्छ त बढाउँछ है किनभने माइनस आई ग्रुप कस्तो ग्रुप हुन्छ त इलेक्ट्रोन विथड्रइङ ग्रुप हुन्छ यो इलेक्ट्रोन विथड्रइङ ग्रुपले के गर्छ त एसिडी क्यारेक्टर बढाउँछ अब भन मलाई यो मिथाइल ग्रुप बढी एक्टिभ भयो कि मिथाइलिन ग्रुप बढी एक्टिभ भयो मिथाइलिन भयो त्यसो हो मिथाइलिन भयो मिथाइल ग्रुप कम एक्टिभ छ त्यही भएर चाहिँ यो कम्पाउन्डले हेलोफर्म टेस्ट दिँदैन मैले के लेखेको छु त दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप त्यही भएर यो कम्पाउन्डले चाहिँ हेलोफर्म टेस्ट दिँदैन अनि दाइ यता त्यो मिथाइलमा यदि मानौ NO2 छ भने त्यसले दिन्थ्यो हैन अनि दुईटैमा भइहाल्यो के भन्छ इक्वली एक्टिभ ग्रुप भनेपछि दिन्छ अफकोर्स दिन्छ ल अब चाहिँ यो बुझिसकेपछि एक दुईटा क्वेसन गरौँ हैन दाइ त्यो एकपल्ट चाहिँ एक्टिभ भनिदिनु न एक्टिभ मिथाइल ग्रुप मैले के नोटमा तिमीहरूलाई के लेखाएको छु हैन यो आइडोफर्म टेस्ट कुन कम्पाउन्ड हेलोफर्म टेस्ट कुन कम्पाउन्डले दिन्छ दिँदैन हैन त्यसको लागि यो रट्ने जरुरी नै छैन तिमीहरू यति मात्रै हेर त्यो कम्पाउन्डमा एक्टिभ मिथाइल ग्रुप छ कि छैन र त्यो एक्टिभ मिथाइल ग्रुप केले बुझ्ने त एक्टिभ मिथाइल ग्रुप कसरी बुझ्ने हैन यो एसिडिक क्यारेक्टरले बुझ्ने के कुन मिथाइल ग्रुपमा भएको हाइड्रोजन चाहिँ बढी एसिडिक छ है त त्यो चेक गर्नको लागि के गर्ने यहाँ हेर यो मैले एक्सेप्सन लेखेको छु यो एक्सेप्सन कम्पाउन्ड हो कि जेनरली यो कम्पाउन्डले एक्जाममा यो कम्पाउन्ड तिमीहरूले एक्जाममा दियो भने सबैले चाहिँ यो ल यसले चाहिँ पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ भनेर चाहिँ टिक लाउँछ कि यदि पढेको छैन भने किनभने सबैलाई के थाहा छ भने 12 सम्म के थाहा हुन्छ CH3 C डबल बोन्ड O ले चाहिँ पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ तर यो कम्पाउन्डमा पनि त छ नि त CH3 C डबल बोन्ड O तर यसले चाहिँ हेलोफर्म टेस्ट दिँदैन किन दिँदैन किनभने योसँग भएको ग्रुप दुईटा छ मिथाइल ग्रुप र एउटा चाहिँ मिथाइलिन ग्रुप छ र यो मिथाइल ग्रुप भन्दा बढी एक्टिभ चाहिँ यहाँ मिथाइलिन ग्रुप छ र यो कसरी थाहा पाएको भने हामीले यो NO2 ले डिफरेन्सिएट गरेको हो NO2 कस्तो ग्रुप हो माइनस आई ग्रुप कस्तो ग्रुप हुन्छ त एसिडिक क्यारेक्टर बढाउने ग्रुप हुन्छ हैन हो भनेपछि यो ग्रुपसँग CH2 सँग NO2 अट्याच छ भने CH2 बढी एसिडिक भयो कि CH3 बढी एसिडिक भयो भन त यो CH2 सँग NO2 ग्रुप अट्याच छ जुन आई ग्रुप हो यो हैन अब भन त यो CH2 सँग भएको अल्फा हाइड्रोजन बढी एसिडिक हो कि CH3 सँग भएको अल्फा हाइड्रोजन बढी एसिडिक हो CH2 त्यही भएर यहाँ चाहिँ मिथाइलिन ग्रुप मोर एक्टिभ हुन्छ यो मिथाइलिन ग्रुप मोर एक्टिभ हुन्छ कम्पेयर टु मिथाइल त्यही भएर यो कम्पाउन्डले पोजिटिभ हेलोफर्म टेस्ट दिँदैन त्यो मिथाइल ग्रुप बडी एक्टिभ हुनुपर्छ हो मिथाइल ग्रुप बडी एक्टिभ हुनुपर्छ त्यही लेखेको छु नि त मैले दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप बडी एक्टिभ हुनुपर्छ क्वेसन गरेर एक दुईटा क्वेसन गरेपछि अझै CH3 CO डबल बोन्ड O CH3 अब भने त यो कम्पाउन्डले पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ कि भन त
दिन्छ दिन्छ कसरी दिन्छ भन त? दुईटा अल्फा हाइड्रोजन छ ल हेर यहाँ पनि हेर है, यहाँ हेर, यो ग्रुप छ यहाँ हामीसँग एउटा, अर्को यहाँ पनि छ हैन। हेर यो भयो हाम्रो कार्बोनिल कार्बन, कार्बन कार्बनको साइडको ग्रुपलाई के भन्ने त? अल्फा कार्बन, अल्फा कार्बन भन्ने, यो अल्फा कार्बन। अब हेर यो ग्रुपको साइडको कार्बनलाई के भन्ने त? यहाँ पनि अल्फा कार्बन, यो अल्फा कार्बन, यो पनि अल्फा कार्बन। अब भन यो मिथाइल ग्रुप यहाँ बढी एक्टिभ छ कि यो मिथाइलिन बढी एक्टिभ छैन? यो हेर त, यो मिथाइलिन ग्रुप, मिथाइलिन यो मिथाइलिन हो। मिथाइलिन ग्रुप चाहिँ दुईटै कार्बोनाइल ग्रुपको चाहिँ अल्फा कार्बन हुन गयो भनेपछि यो मोर एक्टिभ भयो कसरी भन्छु म। मिथाइलिन ग्रुप है, र यो चाहिँ मिथाइल ग्रुप। हेर यो भयो हाम्रो कार्बोनिल कार्बनको साइडको कार्बनलाई के भने त? अल्फा कार्बन भन्यो। यो कार्बनको रिफरेन्स लियो भने यो भयो अल्फा कार्बन र यो भयो अल्फा कार्बन है। ल हेर यो कार्बनको रिफरेन्स लियो भने फेरि यो हुन्छ अल्फा कार्बन र अर्को यो हुन्छ अल्फा कार्बन। अब हेर त यो मिथाइलिन ग्रुपको यो मिथाइलिन ग्रुप जुन छ यो दुईटा कार्बोनिल ग्रुपको अल्फा कार्बन बन्न गयो, दुईटा ग्रुपको। र यो मिथाइल ग्रुप जुन छ एउटा ग्रुप मात्रै छ, यो एउटाको मात्रै अल्फा कार्बन बन्न गयो। यो भयो सिंगल र यो पनि सिंगल। त्यही भएर चाहिँ यो मिथाइलिन ग्रुप चाहिँ बढी एक्टिभ हुन्छ, मोर एक्टिभ हुन्छ, यो मोर एक्टिभ हुन्छ र यसले चाहिँ आइडोफर्म टेस्ट दिँदैन अथवा हेलोफर्म टेस्ट नै दिँदैन। सब बुझेन एकचोटि फेरि। र पहिला चाहिँ यो नोट चाहिँ एकचोटि पढ है। मैले के भनेको छु नोटमा? दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप, मिथाइल ग्रुप चाहिँ एक्टिभ हुनुपर्छ आइडोफर्म टेस्ट हेलोफर्म टेस्टको लागि। त्यो एक्टिभ मैले कसरी भनेको? त्यो एक्टिभ मिथाइल ग्रुप भनेको त्योसँग अट्याच भएको हाइड्रोजन चाहिँ एक्टिभ हुनुपर्छ, बढी एसिडिक हुनुपर्छ भनेपछि त्यो स्ट्रङ्गेस्ट अल्फा कार्बन हुनुपर्छ। त्यसपछि मात्रै त्यो कम्पाउन्ड चाहिँ आइडोफर्म अथवा हेलोफर्म टेस्ट दिन्छ। त्यही चाहिँ यहाँ चाहिँ त्यही कुरा कम्पेयर गर, यहाँ चाहिँ त्यही कुरा कम्पेयर गर। हेर यो कार्बनको रिफरेन्स लियो भने, यो कार्बोनिल ग्रुपको रिफरेन्स लियो भने, यो फङ्सनल ग्रुप भयो भने फङ्सनल ग्रुपको साइडको कार्बनलाई के भन्छ? अल्फा कार्बन है। यो फङ्सनल ग्रुपको साइडको कार्बनलाई अल्फा कार्बन भन्छ भनेपछि यो अल्फा कार्बन भयो यो हैन, यो पनि अल्फा कार्बन भयो, दुईटै कार्बन अल्फा अल्फा भयो, यो पनि अल्फा कार्बन, यो पनि अल्फा कार्बन हैन। अब हेर यो कार्बनको तिमी रिफरेन्स लियो भने यो कार्बन फेरि अल्फा कार्बन पढ्न गयो र यो कार्बन अल्फा कार्बन पढ्न गयो। अब हेर त यो मिथाइलिन जुन कार्बन छ, मिथाइलिन ग्रुपवाला कार्बन, यो मतलब कि दुईटा ग्रुपको अल्फा कार्बन पढ्न गयो, यो दुईटै ग्रुपको अल्फा कार्बन पढ्न गयो, यो ग्रुपको पनि अल्फा कार्बन पढ्न गयो र यो कार्बोनिल ग्रुपको पनि अल्फा कार्बन पढ्न गयो। त्यही भएर चाहिँ यो मोर एक्टिभ हुन्छ भन्न खोजेको त्यो हो कि। र यो जुन मिथाइल एउटा ग्रुपको अल्फा कार्बन पढ्न गयो, त्यही भएर चाहिँ यो लेस एक्टिभ हुन्छ र यसले चाहिँ हेलोफर्म टेस्ट दिँदैन। अर्को हेर त यो CH3COOH यो कम्पाउन्डले कार्बन दाइ त्यो नोटमा भन्नुभएको छ त्यो दोज अर्ग्यानिक कम्पाउन्ड व्हिच कन्टेन्स एक्टिभ मिथाइल ग्रुप हैन, यसमा त एक्टिभ मिथाइल ग्रुप छ व्हिच गिव्स हेलोफर्म टेस्ट, अनि त्यो हेलोफर्म टेस्ट दिनु पर्ने नि त। तर एक्टिभ मिथाइल ग्रुप भन्दा चाहिँ यहाँ बढी एक्टिभ मिथाइलिन ग्रुप छ नि त। यो मिथाइल ग्रुप भन्दा बढी एक्टिभ त मिथाइलिन ग्रुप छ यहाँ। बुझ्यो? ठिकै छ। अब भन मलाई यो कम्पाउन्ड के हो त? कार्बोजेलिक एसिड हो। यो कम्पाउन्डले हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन? जस्तै कि यसको कार्बोजेलिक एसिडको अर्को डेरिभेटिभ हामीसँग के छ भने कार्बोनिल क्लोराइड हैन। यो अर्को डेरिभेटिभ के छ भने यो
स्टार अर्को डेरिभेटिभ हामीसँग एनहाइड्राइड र अर्को चाहिँ यो अमाइड। ल भन त यो ग्रुप यिनीहरूले चाहिँ हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन? सबैसँग छ नि त यो CH3 C डबल बन्ड हो, सबैसँग छ यहाँ, दिन्छ कि दिँदैन? दिन्छ। यिनीहरूले चाहिँ हेलोफर्म टेस्ट दिँदैन है, हेलोफर्म टेस्ट चाहिँ दिँदैन, हेलोफर्म टेस्ट चाहिँ दिँदैन। किन दिँदैन भने यहाँ नोटमा लेख होइन, क्वेसन चाहिँ तिमीहरूको पढ्न जान्ने भनेको यदि हेलोफर्मबाट टेस्ट सोध्यो भने यहीबाट चाहिँ तिमीहरूको एउटा अप्सन हुन्छ हो, यस्तै अप्सन हुन्छ। कार्बोजेलिक एसिडको अप्सन मैले अहिलेसम्म जति पास्ट क्वेसन हेरेको छु सबमा चाहिँ कार्बोजेलिक एसिडको लागि चाहिँ एउटा अप्सन हुँदै गर्छ, त्यसको डेरिभेटिभ नोट भनेर लेख यहाँ, कार्बोजेलिक एसिड एन्ड इट्स डेरिभेटिभ do not give haloform test due to resonance ल मैले चाहिँ यहाँ के लेखेको छु यहाँ कार्बोजेलिक एसिड भयो, त्यसपछि यो एसिड क्लोराइड भयो, यो स्टर भयो यो हैन, एनहाइड्राइड, अर्को चाहिँ अमाइड, यही सम्झिराख्ने। यिनीहरू चाहिँ हेलोफर्म टेस्ट दिँदैन। यदि यिनीहरूले चाहिँ हेलोफर्म टेस्ट दिएन भने एउटा क्वेसन लेख त, which of the following can give positive हेलोफर्म टेस्ट है, HT भनेको हेलोफर्म टेस्ट, HT भनेको हेलोफर्म टेस्ट। which of the following can give positive हेलोफर्म टेस्ट? CH3 C double bond O, CH3 CO, यहाँ O पनि छ है, C2H5, त्यसपछि यो CH3 C double bond O, C6H5 र यो D मा चाहिँ अल। ल भन त which of the following can give positive हेलोफर्म टेस्ट? सबले दिन्छ। सबले दिन्छ। अहिले भर्खर मैले लेखेको स्टारले दिँदैन हैन, कार्बोजेलिक एसिड डेरिभेटिभ स्टारले, कार्बोजेलिक एसिड एन्ड इट्स डेरिभेटिभ डु नट गिभ हेलोफर्म टेस्ट। ल भएन भने एकचोटि यहाँ चाहिँ सम्झ तिमीहरू, यो क्वेसन कसरी घुमाउन सक्छ हैन, यो आयोडोफर्म टेस्टको चाहिँ यो हेलोफर्म टेस्टको यो एकदम अलिकति ट्रिकी क्वेसन हो यो। ल हेर, यो स्टरलाई चाहिँ हामीले चाहिँ यो स्टरलाई एकचोटि हाइड्रोलाइसिस गरौ त, के प्रोडक्ट आउँछ भन त? CH3OH हैन, त्यसपछि चाहिँ यो CH3OH है, यसलाई चाहिँ हाइड्रोलाइसिस गर्यो भने के हुन्छ त? यसको ठाउँमा चाहिँ CH3 CH2 र OH, यहाँ इथेनोल बन्छ हैन। यहाँ हाइड्रोलाइसिस गर्यो भने यहाँ चाहिँ फिनोल बन्छ हैन, यही हैन? औ भन त, यो तीनटै त सबमा सेम छ, यो तीनटै के भन्छ एसिटिक एसिड चाहिँ यो तीनटै अप्सनको चाहिँ सेम भयो।
एसिटिक एसिड एउटा प्रोडक्ट चाहिँ सबैको सेम भयो। फरक के छ त यहाँ मिथेनल छ, यहाँ चाहिँ इथेनल छ। फिनोल ल भन त्यो तीनटैमा कुन दिन्छ हेलोफर्म टेस्ट? फिनोल दिन्छ होला। इथेनोल तिमीहरू फेरि हेर्दै यहाँ मैले के लेखेको छु CH3 CH र यहाँ OH। यहाँ त यो CH3 CH र यो OH ठ्याक्कै यस्तै स्ट्रक्चर भएन यो? भनेपछि यो ग्रुप भएको कम्पाउन्डले के गर्यो त हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन? दिन्छ सम्झिराख्ने इथेनोलले पनि हेलोफर्म टेस्ट दिन्छ। इथेनोलले in fact ethanol is single primary alcohol which gives haloform test। यो अप्सन कुन भयो हाम्रो आन्सर के भयो त भन त? बी बी नम्बर। कुन कुन अब हेर अब तिमीहरूलाई जहाँसम्म लाग्छ हैन कन्फ्युजन हुँदैन हैन। सबभन्दा पहिला र्यापअपमा हेर्यो भने सबभन्दा पहिला के हेर्यो हामीले एक्टिभ मिथाइल ग्रुप भएको कम्पाउन्डले चाहिँ हेलोफर्म भनिदिनु त एकपल्ट। के भन्यो? यो एकपल्ट फेरि भनिदिनु न। हेर मैले चाहिँ अहिले भर्खर चाहिँ तिमीहरूलाई के पढाए त स्टरले चाहिँ हेलोफर्म टेस्ट दिँदैन है। मैले के भने त स्टरले चाहिँ हेलोफर्म टेस्ट दिँदैन हैन। तर यहाँ मैले चाहिँ सबै अप्सन चाहिँ स्टरवाला नै राखेको छु र क्वेसन के छ हाम्रो त व्हिच अफ द फलोइङ क्यान गिभ पोजिटिभ हेलोफर्म टेस्ट। अब योमा चाहिँ कसरी चेक गर्ने त? चेक के गर्ने त हाइड्रोलाइसिसवाला प्रोडक्ट लेख्ने सबभन्दा पहिला। गिभन अप्सनमा जुन स्टर छ त्यो स्टरलाई चाहिँ हाइड्रोलाइसिस गरेर प्रोडक्ट लेख्ने हैन। माथिको चाहिँ माथिको स्टरको हाइड्रोलाइसिसको प्रोडक्ट यो भयो के भन्छ एसिटिक एसिड प्लस मिथानल। यसको के हुन्छ त एसिटिक एसिड प्लस इथानल र यो सी नम्बर अप्सनको जुन स्टर छ त्यो स्टरको प्रोडक्ट के हुन्छ त एसिटिक एसिड प्लस फिनल हुन्छ है। अब यहाँ हेर यो मिथानल इथानल र फिनलमा कुन कम्पाउन्डले कुन ग्रुपले चाहिँ हेलोफर्म टेस्ट दिन्छ त भन त? अब तिमी यो कम्पाउन्डलाई चाहिँ तिमी के भन्छ हेलोफर्मसँग राखिदियो भने हैन। हेलोफर्मसँग राखिदियो भने हेलोफर्ममा के हुन्छ? हेलोफर्म कसरी बन्छ त हैन? हेलोफर्म वाला रिएक्सनमा के हुन्छ त NaOH प्लस I2 रिएजेन्टको रूपमा युज गर्छ हैन। यो NaOH प्लस I2 हुन्छ। यो NaOH ले के गर्छ त यो एक्वास मिडियममा हुन्छ। यसले चाहिँ के गर्छ तुरुन्तै हाइड्रोलाइसिस गराइदिन्छ। अनि एउटै भाँडोमा तिमी यो कम्पाउन्ड राख्यो हैन र के भन्छ हेलोफर्मको पनि रिएजेन्ट राख्यो भने रिएजेन्टसँग त एक्वास मिडियम हुन्छ, त्यसले हाइड्रोलाइसिस गराइदिन्छ। हाइड्रोलाइसिसको प्रोडक्ट के आउँछ त यो एसिड प्लस अल्कोहल आउँछ हो। भनेपछि अब त्यो अल्कोहलमा कुन अल्कोहलले दिन्छ त इथानलले। यति मात्रै सम्झ तिमीहरू अल्कोहलमा इथानलले हेलोफर्म टेस्ट पोजिटिभ दिन्छ। मिथानोल किन भएन? मिथानल किन भएन? मिथानलसँग त हेर त यो मिथानल CH3OH योसँग अल्फा कार्बन छ त छैन। त्यही भएर चाहिँ यो हेलोफर्म टेस्ट दिएन। ल यति भइसकेपछि हैन वाट र व्हिच क्यान्सर आइसक्यो हामीलाई। थर्ड क्वेसन क्यान्सर मात्रै आउनु के बाँकी छ त प्रोडक्ट है। यो हेलोफर्म टेस्टमा के प्रोडक्ट आउँछ? हेलोफर्म रिएक्सनमा के प्रोडक्ट आउँछ? जस्तै कि एउटा म कम्पाउन्ड लेख्छु बेसिक कम्पाउन्ड तिमीहरूलाई थाहा छैन यो कम्पाउन्डको नाम के हो त एसिटोन। एसिटोनले हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन भन त? दिँदैन। हेलोफर्म टेस्ट दिँदैन। यहाँ त एउटै मिथाइल दिन्छ नि त अफ कोर्स दिन्छ दिन्छ हैन। दिन्छ भने के दिन्छ त भन त? यसको प्रोडक्ट के आउँछ? हेलोफर्मको रिएक्सन गरायो भने NaOH प्लस I2 Na2CO3 प्लस I2
अथवा CaO Cl2 plus H2O हैन यो भयो हाम्रो हेलोफर्मको रिएजेन्ट भयो हेलोफर्मको रिएजेन्ट कुनै एउटा हाल्दा हुन्छ हैन कुनै एउटा हाल्दा यो आयो भने यो हाल्यो भने आइडोफर्म बन्छ है आइडोफर्म बन्छ यो हाल्यो भने क्लोरोफर्म बन्छ हैन अनि त्यसपछि यो हाल्यो भने आइडोफर्म नै बन्छ अथवा एउटा यो NaOH plus Br2 यो हाल्यो भने ब्रोमोफर्म बन्छ यसको प्रोडक्ट के आउँछ त हेर त CH3 plus R हैन सरी CS3 COONA आइडोफर्म पोजिटिभ टेस्ट आइडोफर्म टेस्ट प्रोडक्टमा के आउँछ त हेर त एउटा CH3 COON हैन कार्बोक्सिलिक एसिडको सल्ट आउँछ र एउटा आइडोफर्म हुन्छ अथवा हेलोफर्म हुन्छ यदि NaOH I2 छ भने CHI3 आउँछ यदि NaOH Br छ भने CHBr3 आउँछ यदि COCl2 छ भने के भन्छ CHCl3 आउँछ त्यसैगरी यो कम्पाउन्डको प्रोडक्ट बन्न त CH3 CO CH2 CH3 यो कम्पाउन्डले आइडोफर्म टेस्ट हेलोफर्म टेस्ट दिन्छ कि दिँदैन पोजिटिभ भन त दिन्छ हैन यो तिमीहरु यसको यो आइडोफर्म टेस्ट पोजिटिभ भनेको मिनिङ बुझेको बुझेन आइडोफर्म यो हेलोफर्म प्रोडक्टमा बन्नु कुन कम्पाउन्डले हेलोफर्म चाहिँ प्रोडक्टमा बनाउँछ त्यो भनेको पोजिटिभ टेस्ट हो ल भन त यसको प्रोडक्ट के आउँछ त भन त अब CHI3 plus CH3 CH2 COO हामीले यो हेलोफर्मको तेस्रो क्वेशनको एन्सर पनि पाइसक्यो प्रोडक्टमा कसरी लेख्ने के आउँछ प्रोडक्ट व्हाट व्हिच र प्रोडक्ट के हो हेलोफर्म टेस्ट भनेको के हो कसले दिन्छ र के दिन्छ यति भइसक्यो भने हैन हाम्रो यो क्लोरोफर्म टेस्ट चाहिँ यो हेलोफर्म टेस्ट चाहिँ यही सक्यो हैन अब तिमीहरु चाहिँ क्वेशन गर्नु घरमा गएर एकचोटी गर्नु सबै क्वेशन चाहिँ मिल्छ त्यो नोट पोइन्ट सम्झिनु हैन त्यसपछि एक्टिभ मिथाइल ग्रुपको छुट्याउन सिक्नु त्यसपछि इथेनलले चाहिँ हेलोफर्म टेस्ट दिन्छ भनेर कुरा चाहिँ सम्झिनु हैन त्यसपछि प्रोडक्ट लेख्नु राइट त्यो एल्डिहाइड र किटोन टपिकमा हुन्छ कि कुन टपिकमा यो अल्डिहाइड र किटोनमा नै हुन्छ बुझ्यौ तर मेनली चाहिँ अल्काइल हेलाइड पढाउँदाखेरि चाहिँ यो हेलोफर्म टेस्ट पढाइदिन्छ तर यो मेन टेस्ट भनेको यो अल्डिहाइड र किटोन है त हस् हजुर ल अब दोस्रो टेस्ट हामीसँग कुन छ त हामीसँग टोलेन्स टेस्ट यहाँ पनि के गर्ने त व्हाट व्हिच र प्रोडक्ट ल भन्नु त यो टोलेन्स टेस्ट को रिएजेन्टमा के युज गर्छौं हामी व्हाट एमोनिकल सिल्भर नाइट्रेट एमोनिकल सिल्भर नाइट्रेट AgNO3 यसलाई हामी के भन्छ त टोलेन्स रिएजेन्ट भन्छ ले के भन्छ हामी त टोलेन्स रिएजेन्ट भन्छ टोलेन्स रिएजेन्ट तर यो वास्तवमा चाहिँ टोलेन्स रिएजेन्ट केलाई भन्छ भन्नु त एउटा स्पेसिफिक टोलेन्स रिएजेन्ट भन्नु पर्यो भने केलाई भन्नु यहाँ AgNO3 यो भने के हो AgNO3 plus NH4OH हैन यही हैन हजुर
यसको प्रोडक्ट के आउँछ AgOH प्लस NH4NO3 हैन। यदि यो एक्सेसमा छ भने फेरि यो के गर्छ त हैन, यो एक्वास हुन्छ। यो एक्वासमा छ भने फेरि यो AgOH सँग रिएक्सन गर्छ र यसले चाहिँ Ag2O भन्ने कम्पाउन्ड बनाउँछ। बुझ्यौ? हो, यसलाई चाहिँ हामी टोलेन्स रिएजेन्ट भन्छ वास्तवमा। मेन भनेको यदि अप्सनमा तिमीहरूको यदि Ag2O छ भने टिक लाउने भनेको यो Ag2O मा। हुन त क्वेशनमा तिम्रो अप्सनमा चाहिँ एमोनियाकल AgNO3 नै हुन्छ र यदि दुईटै छ भने चुज गर्नु पर्यो भने Ag2। र यो टोलेन्स टेस्टलाई अर्को के नाम दिएको छ भने भन त? मिरर भनेर के भन्छ नि? सिल्भर मिरर टेस्ट पनि भन्छ। मिरर टेस्ट पनि भन्छ। र एउटा अर्को पनि के छ हामीसँग कम्पाउन्ड छ जसलाई टोलेन्स रिएजेन्ट भन्छ। जस्तै कि यो AgOH छ भने र यो एक्सेसमा छ भने हैन, र यो AgOH र यो NH4OH एक्सेसमा छ भने यहाँ अर्को पनि कम्पाउन्ड बन्छ एउटा AgNH3OH हैन। यसको नाम के हो भने त यो डाइअमाइन सिल्भर 1 हाइड्रोक्साइड कम्प्लेक्स कम्पाउन्ड भन्छ। कम्प्लेक्स कम्पाउन्ड, यसलाई पनि हामी टोलेन्स रिएजेन्ट भन्छ। मेन भनेको यो Ag2O। डाइअमाइन सिल्भर के छ दाइ? सिल्भर हाइड्रोक्साइड है, यो OH हाइड्रोक्साइड। यो वाटको क्वेसन एन्सर आइसक्यो हामीसँग हैन। वाट टोलेन्स टेस्ट के हो हैन, यो टोलेन्स रिएजेन्ट के हो, त्यो के भन्छ त्यसको वाटको चाहिँ क्वेसन एन्सर आइसक्यो। अब भन त यो कुन कम्पाउन्डले कस्तो कम्पाउन्डले टोलेन्स टेस्ट दिन्छ त, पोजिटिभ टोलेन्स टेस्ट दिन्छ? नोट भनेर लेख है, नोट भनेर लेख यहाँ। those organic compound which contains free aldehyde group or alpha hydroxy ketonic group gives positive tolerance test. यति लाइन सम्झिने। यो टोलेन्स टेस्टमा कुन कम्पाउन्डले चाहिँ टोलेन्स टेस्ट दिन्छ दिँदैन भने हैन, यति लाइन सम्झिने। यो फ्री अल्डिहाइड ग्रुप एउटा पोइन्ट वर्ड, अर्को चाहिँ यो अल्फा किटोनिक ग्रुप। यो भनेको मतलब के हो भने जस्तै कि यहाँ हेर HC डबल बोन्ड OH फ्री अल्डिहाइड ग्रुप भनेको यो हो। भन त यो कम्पाउन्डले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? यहाँ अल्डिहाइड ग्रुप प्रेजेन्ट छ त यहाँ त हो, भनेपछि टोलेन्स टेस्ट दिन्छ। अर्को हेर त यो
COH पनि अल्डिहाइड ग्रुप छ यहाँ, यसले पनि टोलेन्स टेस्ट के गर्छ त पोजिटिभ दिन्छ यो। अर्को चाहिँ C6H5 C डबल बोन्ड OH, यो कम्पाउन्ड कुन हो त? यो कुन अल्डिहाइड हो? यो बेन्जल्डिहाइड बेन्जल्डिहाइड हैन, एरोमेटिक हैन, यो एरोमेटिक अल्डिहाइड हो यो, एरोमेटिक। यसले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? एलिफेटिकले दिन्छ सायद, यसले दिँदैन। यसले पनि दिन्छ है टोलेन्स टेस्ट, यसले पनि दिन्छ। यहाँ फ्री अल्डिहाइड ग्रुप छ नि त यहाँ, यसले पनि दिन्छ। फेरि एल्डिहाइड ग्रुप कसरी बुझ्ने त एकचोटि त्यो भन्नु। अल्डिहाइड ग्रुप मतलब कि सेपरेट छ यो, जस्तै कि यो हाइड्रोजन योसँग भएको जुन हाइड्रोजन छ नि, यो हाइड्रोजन प्रेजेन्ट हुनु पर्यो। जेनरली ओभरअलमा यति बुझ, हरेक अल्डिहाइडले चाहिँ टोलेन्स टेस्ट दिन्छ। र किटोनले के दिन्छ यहाँ हेर न, एकचोटि हेर तिमी, यो CH3 C डबल बोन्ड O CH3, यो कम्पाउन्डले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? दिँदैन। किटोन हो दिँदैन, एल्डिहाइड अल्डिहाइडले मात्रै दिन्छ, किटोनले चाहिँ टोलेन्स टेस्ट दिँदैन। अल्डिहाइडले के भन्छ टोलेन्स टेस्ट दिन्छ, किटोनले टोलेन्स टेस्ट दिँदैन। यदि किटोनले टोलेन्स टेस्ट दिनु पर्यो भने कस्तो किटोन हुनुपर्छ त? यहाँ हेर कस्तो किटोन हुनुपर्छ, वाला यस्तो किटोन हुनुपर्छ। यो भयो किटोन ग्रुप भयो, योसँग अट्याच भएको हाइड्रोजनलाई कार्बनलाई के भन्छ त? अल्फा हाइड्रोजन भन्ने, र यो सरी अल्फा कार्बन भन्ने, र यो अल्फा कार्बनसँग अट्याच भएको OH ग्रुप छ भने, यदि छ भने के भने अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप। अब भन त यसले अल्डिहाइड, यसले टोलेन्स टेस्ट पोजिटिभ दिन्छ कि दिँदैन? दिन्छ। दिन्छ है। C डबल बोन्ड OH कुन कम्पाउन्ड हो यो भन त? यो मिथानोइक एसिड, फर्मिक एसिड अथवा मिथानोइक एसिड हैन, यो कम्पाउन्डले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन भन त? पोजिटिभ दिन्छ कि दिँदैन? दिँदैन होला। फ्री अल्डिहाइड ग्रुप छ त यहाँ, अनि OH पनि त छ। अल्डिहाइड ग्रुप हुनु पर्यो कि, अल्डिहाइड ग्रुप हुनु पर्यो, अल्डिहाइडको ग्रुप हुनु पर्यो, यति बुझ्न तिमी। भनेपछि यसले पनि टोलेन्स टेस्ट दिन्छ है। फर्मिक एसिड जस्तै कि हेर, यो एक्सेप्सनहरू हो कि, यही स्टुडेन्ट कन्फ्युज हुन्छ, यही स्टुडेन्ट बिगार्छ। त्यही भएर मैले चाहिँ यो नोटमै लेखाइदिन्छु, फ्री अल्डिहाइड ग्रुप। नसम्झे पनि यति सम्झे भने पुगिहाल्यो, अल्डिहाइड ग्रुप हुनु पर्यो, यति कुरा चाहिँ सम्झिने। जस्तै कि इथानोलमा के थियो? इथानोलमा हेलोफर्म टेस्ट त नदिनु पर्ने हो, किनभने यो हेलोफर्म टेस्ट मिल्ने यो मिथाइल एक्टिभ मिथाइलले दिन्छ। र इथानोलमा के कन्डिसन थियो त्यहाँ हाम्रो? त्यही भएर मैले कन्डिसनमै लेखाइदिएको छु। यो कम्पाउन्डलाई अक्सिडेसन गर्यो भने, यो कम्पाउन्डलाई अक्सिडेसन गर्यो भने यो कम्पाउन्डमा चाहिँ कन्भर्ट हुन्छ कि, त्यही भएर इथानोलले के भन्छ पोजिटिभ हेलोफर्म टेस्ट दिन्छ। त्यस्तै कुरा यहाँ सम्झिने कि, त्यहाँ हेलोफर्म पर्दाखेरि इथानोलले दिएको थियो के भन्छ पोजिटिभ टेस्ट, यहाँ चाहिँ फर्मिक एसिड, यहाँ चाहिँ फर्मिक एसिड। RCOOH यसले दिन्छ कि दिँदैन? दिँदैन, यो कार्बोजाइलिक एसिड हो। यो यहाँ चाहिँ फ्री अल्डिहाइड ग्रुप छँदै छैन, यसले चाहिँ दिँदैन। अल्डिहाइडले दिन्छ, किटोनले दिँदैन है, यसरी सम्झिने। अल्डिहाइडले दिन्छ, किटोनले दिँदैन। यदि किटोनले पनि दिनु पर्यो भने हैन, कस्तो किटोनले दिन्छ त? अल्फा हाइड्रोक्सी भएको, त्यसपछि फर्मिक एसिडले दिन्छ। यति भइसक्यो भने म स्लाइड चेन्ज गर्छु, अगाडि बढ्छु। ल भने यो ग्लुकोजले दिन्छ कि दिँदैन?
दिन्छ, फ्रुक्टोजले दिँदैन किनभने एल्डिहाइड ग्रुप हुन्छ ग्लुकोजसँग। ग्लुकोजमा चाहिँ फ्री अल्डिहाइड ग्रुप हुन्छ के, त्यही भएर चाहिँ यो ग्लुकोजले दिन्छ। अनि यो फ्रुक्टोजले दिन्छ कि दिँदैन? दिँदैन, किटोन ग्रुप हुन्छ। दिँदैन हैन? ल ठिकै छ, तिमीले भनेको चाहिँ दिएन, तिमीले भनेको अनुसार चाहिँ दिएन। म चाहिँ एकचोटि स्ट्रक्चर ड्र गर्छु, त्यसपछि तिमी मलाई भन्नु दिन्छ कि दिँदैन। अब भन त दिन्छ कि दिँदैन यो? यो भयो किटोन, दिन्छ। यो भयो किटोन, यो अल्फा कार्बन भएन? अल्फासँग हाइड्रोक्सी ग्रुप, हाइड्रोक्साइड ग्रुप जोडेको छ कि छैन? भनेपछि यो भएन अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप। सर एकचोटि अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप चाहिँ बुझाइदिनुहोस् न। अल्फा हाइड्रोक्सी है, ल त्यसको लागि चाहिँ क्लासिकल इक्जाम्पल के छ हाम्रो त पछाडिपट्टिको यहाँ हेर, यो भयो हाम्रो किटोन ग्रुप है, भयो किटोन ग्रुप। किटोन ग्रुपसँग आएको सँगै अट्याच भएको कार्बनलाई के भन्ने त हामी अल्फा कार्बन। अनि यो अल्फा कार्बनसँग यदि ओएच ग्रुप अट्याच छ भने यसलाई के भन्ने त अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप भन्ने। सिम्पल। ल भन त यो फ्रुक्टोजमा, यो फ्रुक्टोजको स्ट्रक्चर हो। यो फ्रुक्टोजमा अल्फा हाइड्रोक्सी किटोनिक ग्रुप छ कि छैन? छ दाइ। हो छ, त्यही भएर चाहिँ यो फ्रुक्टोजले पनि दिन्छ। अब चाहिँ यति अहिले बुझिसक्यो हामी हैन, कुन कुन कम्पाउन्डले दिन्छ, कुन कुन कम्पाउन्डले दिँदैन। दोस्रो क्वेसनको एन्सर हाम्रो आइसक्यो। तेस्रो क्वेसनको एन्सर के हो त? प्रोडक्ट। कसरी यो टोलेन्स टेस्ट पोजिटिभ भनेको के हो त? के प्रोडक्टमा के आउँछ? प्रोडक्ट कसरी लेख्ने यहाँ हेर, क्लासिकल इक्जाम्पल लिन्छु म अल्डिहाइड, कुनै अल्डिहाइड है, कुनै अल्डिहाइडलाई यो Ag2O सँग टोलेन्स रिएजेन्टसँग रिएक्सन गराऊ, के प्रोडक्ट आउँछ भन त? RCOOH प्लस 2Ag, यो सिल्भरको चाहिँ PPT आउँछ। त्यही भएर चाहिँ यसलाई साइनी सिल्भर मिरर टेस्ट पनि भन्छ। साइनी सिल्भर मिरर टेस्ट पनि भन्छ, किनभने जुन बिकरमा तिमी यो टेस्ट गर्छौ हैन, त्यो बिकरमा त्यो सिल्भर चाहिँ PPT आउँछ। त्यो PPTले चाहिँ त्यो बिकर के हुन्छ त साइनी हुन्छ, साइनी नेचरमा हुन्छ। हो त्यही भएर चाहिँ साइनी सिल्भर मिरर टेस्ट पनि भन्छ, किनभने सिल्भरको PPT आउँछ। र यो यहाँ तिमीहरू कन्फ्युज भएर यो कार्बोजाइलिक एसिड हैन, हेर यो टोलेन्स टेस्ट हैन, यो टोलेन्स रिएजेन्ट जुन छ नि, यो अक्सिडाइजिङ रिएजेन्ट है, अक्सिडाइजिङ रिएजेन्ट। है त, यो चाहिँ अक्सिडाइजिङ रिएजेन्ट। अब मलाई भन्नु त, यदि जेनरल कुरा छ, कुनै पनि अल्कोहललाई तिमी अक्सिडेसन केमा कन्भर्ट हुन्छ? अल्कोहललाई अक्सिडेसन गर्यो भने सम्झिराख्यो तिमीहरू, अल्डिहाइड अथवा किटोनमा कन्भर्ट, अल्डिहाइड अथवा किटोनमा कन्भर्ट हुन्छ। र यो अल्डिहाइड र किटोनलाई अक्सिडेसन गर्यो भने कार्बोजाइलिक एसिडमा कन्भर्ट, कार्बोजाइलिक एसिड।
अक्सिडेसन रियाक्सन हो यो सरी यसको तर अक्सिडेसन हजुर बोलेको एकदम अरु चाहिँ रोकी हुँदैन। रोकी अब आएको छ। साउन्ड क्लियर आएन दाइ क्या। अहिले कस्तो छ भन त साउन्ड अब अहिले ठिक छ। अब ठिक आउन अहिले ठिक छ हैन। मैले के भनेको अहिले चाहिँ मैले के भने तिमीहरूलाई यो जेनरल कुरा हो। यो अल्कोहललाई तिमी रिडक्सन सरी अक्सिडेसन गर्यो भने अल्डिहाइड कीटोन बन्छ। अल्डिहाइड कीटोनलाई अक्सिडेसन गर्यो भने कार्बोक्सिलिक एसिड बन्छ। र कार्बोक्सिलिक एसिडलाई अक्सिडेसन गर्यो भने प्रोडक्ट हुँदैन, किनभने कार्बोक्सिलिक एसिड अक्सिडेसन रियाक्सनमा जाँदै जाँदैन, एउटा दुईटा मात्रै जान्छ, अरु बाद बाँकी चाहिँ यो कार्बोक्सिलिक एसिड अक्सिडेसन रियाक्सनमा जाँदैन। ल यहाँ हेर त, यहाँ चाहिँ हामीसँग के छ त अल्डिहाइड छ। र मैले अहिले भर्खर के भनेको यो टोलेन्स रिएजेन्ट कस्तो नेचर हुन्छ त्यसको अक्सिडाइज भनेपछि अक्सिडेसन गर्छ। अक्सिडेसन गर्यो भने अल्डिहाइडको अक्सिडेसनमा के आउँछ त कार्बोक्सिलिक एसिड आउँछ। हो यो सिल्भर मिरर यो सिल्भरको चाहिँ पीपीटी आउनु भनेको चाहिँ पोजिटिभ टोलेन्स टेस्ट। पोजिटिभ टोलेन्स टेस्ट सिल्भरको पीपीटी आउनु भनेको पोजिटिभ टोलेन्स टेस्ट। अर्को रिएक्सन हेरौँ HCOOH यो के हो त भन त, यो यसको नाम के हो? फर्मिक एसिड। फर्मिक एसिड फर्मिक एसिडले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? दिन्छ। दिँदैन होला काम। फर्मिक एसिडले भर्खर पढेन तिमी कति छिटो बिर्सिन्छ हेर त। यो दिन्छ नि दाइ यहाँ अल्डिहाइड ग्रुप छ नि यहाँ हो भनेपछि फर्मिक एसिडले टोलेन्स टेस्ट दिन्छ। यदि फर्मिक एसिडले टोलेन्स टेस्ट दियो भने यसलाई के गर्छ त अक्सिडाइज गर्छ हैन। मैले अहिले भर्खर के भनेको छु तिमीहरूलाई दाइ तपाईले भन्नुभयो कार्बोक्सिलिक मतलब एसिडलाई अक्सिडाइज गर्न मिल्दैन रे, फेरि यसले कसरी दियो त्यही कन्फ्युज भयो। हैन एसिड चाहिँ अक्सिडेसनमा जाँदैन तर एक दुईटा एसिड जान्छ हो, त्यो एक दुईटा मात्रै यो पनि हो। र यो अक्सिडाइज भएर चाहिँ कार्बन डाइअक्साइड दिन्छ, कार्बन डाइअक्साइड प्लस वाटर दिन्छ। र अर्को चाहिँ यो यो सिल्भर मिररको चाहिँ यो पीपीटी हो, सिल्भरको चाहिँ पीपीटी आउँछ हो। यो सिल्भरको पीपीटी आउनु भनेको नै टोलेन्स टेस्ट पोजिटिभ हो। बुझ्यौ? यति क्लियर छ भने हैन, अब चाहिँ हामी अलिकति अगाडि बढौँ। ल भन त यो CHOH होल 4 र यो CH2OH यो कम्पाउन्ड के हो भन त? यो कुन कम्पाउन्ड हो? यो ग्लिसरल हो कि के भन्छ? यो ग्लुकोज हो यो हैन। यसलाई तिमी ओपन गर्यो भने हैन, मैले त्यति लामो नलेखेर CHOH को चाहिँ होल 4 गरिदिएको छु यहाँ हैन, 4 चोटी भनेपछि यो चाहिँ ग्लुकोज हो। यो ग्लुकोजले टोलेन्स टेस्ट दिन्छ कि दिँदैन? दिन्छ हैन। यो चाहिँ के भयो त हामीसँग अल्डिहाइड ग्रुप छ दिन्छ। यहाँ यो अल्डिहाइड कम्पाउन्ड हो दिन्छ। दियो भने के हुन्छ? यो अल्डिहाइड ग्रुपमा केमा कन्भर्ट हुन्छ त? एसिडमा हुन्छ हैन, अक्सिडेसन हुन्छ। यहाँ चाहिँ अक्सिडेसन हुन्छ। CHOH हैन 4 र CH2OH। यो कम्पाउन्डको नाम के हो भन त? यसको नाम चाहिँ ग्लुकोनिक एसिड हो। ग्लुकोनिक एसिड प्लस सिल्भरको चाहिँ पीपीटी।
यो सुक्रोज चाहिँ सुक्रोज कम्पाउन्ड टोलेरेन्स टेस्ट दिन्छ कि दिँदैन? सुक्रोज के केले मिलेर बनेको हुन्छ भन त? कार्बन हाइड्रोजन अक्सिजन हैन के को यो सुक्रोज भनेको डाइसेक्राइड हैन यो? हजुर यो कुन मोनोसेक्राइड मिलेर बनेको हुन्छ त? ग्लुकोज प्लस फ्रुक्टोज र ग्लुकोज पनि पोजिटिभ गर्छ हैन, पोजिटिभ टेस्ट दिन्छ, यो पनि पोजिटिभ टेस्ट दिन्छ, तर टोलेरेन्स टेस्ट नेगेटिभ दिन्छ। तर हजुरको फेरि स्वर काटेको छ। एकैछिन अब हेर त ठिक छ अहिले। मैले के भनेको अहिले भर्खर हैन, सुक्रोज चाहिँ डाइसेक्राइड हो, के केले बनेको हुन्छ त? ग्लुकोज प्लस फ्रुक्टोजले बनेको हुन्छ हैन, यो मोनोसेक्राइड हो। ग्लुकोज पनि पोजिटिभ टोलेरेन्स टेस्ट दिन्छ, फ्रुक्टोज पनि पोजिटिभ टोलेरेन्स टेस्ट दिन्छ, तर सुक्रोज चाहिँ दिँदैन। सुक्रोज चाहिँ टोलेरेन्स टेस्ट दिँदैन, त्यही भएर चाहिँ सुक्रोजलाई के भन्छ हामी त? नन रिड्युसिङ सुगर भन्छ। र यो दुईटै के हो त? यो हाम्रो रिड्युसिङ सुगर हो। टोलेरेन्स टेस्ट पनि हाम्रो सक्यो है। टोलेरेन्स टेस्टमा चाहिँ हामीले तीनटै कुरा पढिसक्यौँ हैन, वाट, विच र प्रोडक्ट। रिजन चाहिँ फेरि एल्डिहाइड ग्रुप नभएर हो कि? यहाँ चाहिँ कि जुन यहाँ मैले यसको रिजन चाहिँ के हुन्छ, यो फ्रुक्टोज चाहिँ यो बाइन्ड गर्ने बेलामा यो OH र अर्को यो ग्लुकोजको एचसँग यो वाटर निस्किन्छ, र यहाँ चाहिँ के भन्छ यो किटोनिक ग्रुप भएको कारणले चाहिँ फ्री अल्डिहाइड ग्रुप त्योमा चाहिँ लस हुन्छ। यहाँ चाहिँ किटोनिक ग्रुप लस हुन्छ, यो अल्फा हाइड्रोक्सी ग्रुप लस हुन्छ, त्यही भएर चाहिँ यो सुक्रोज चाहिँ नन रिड्युसिङ सुगर हो। स्ट्रक्चर ड्र गरे पनि हुन्छ, अब त्यो कम्प्लेक्सतिर किन जाने प्रकारमा स्ट्रक्चर ड्र गर्ने? ल टोलेरेन्स टेस्टमा पढ्नुपर्ने माने हाम्रो यति मात्रै थियो हैन। टोलेरेन्स टेस्ट हाम्रो सक्यो है। अब नेक्स्ट टेस्ट कुन हो हाम्रो भन त? फेलिङ टेस्ट। आज कति बजेसम्म क्लास हुन्छ? फेलिङ टेस्ट यो फेलिङ्स पढेर हैन, फेलिङ्स र बेनिडिक्ट पढेर त्यसपछि हिन्ड गर्ने। फेलिङ्स अलिकति सजिलो छ कि, एकदम सजिलो छ। भोलि गरौँ न। फेलिङ्स आजलाई धेरै भयो। भोलि गरौँ सर। भयो दाइ, ऊ त भइसक्यो। ल पक्कै रेकर्डिङमा स्टप गर्छु।